क्रमशः अगाडि भएको साथीहरू आउनु होला। सबैले हामीले आशा के गर्यौँ भने कम्युनिस्ट व्यवस्था आएपछि त पेटभरि खान पाइन्छ, आङभरि लाउन पाइन्छ, अथवा हाम्रा छोराछोरीहरू पढ्न पाउँछन्, लेख्न पाउँछन्, हामी औषधि पाउँछौँ, उपचार पाउँछौँ, घाँस पाउँछौँ, बास पाउँछौँ र हाम्रो एउटा सुनिश्चित भविष्यको गोरेटोतिर हामी भावी पुस्तालाई अगाडि बढाउन पाउँछौँ भन्ने आशा र भरोसा यो कम्युनिस्ट पार्टीले हिजो पुष्पलालको पालादेखि हामीलाई वितरण गरेको थियो। तर थुप्रै हाम्रा कम्युनिस्ट साथीहरू, कम्युनिस्ट कमरेडहरू, कम्युनिस्ट नेताहरू, श्रद्धेय अध्यक्षहरू सरकारमा सामेल हुनुभयो। हामीले त्यो खालको अनुभूति गर्न पाएन। त्यो खालको अनुभूति जनताले पाएन। अझ सुकुम्बासीको घर टहरामा डोजर लगाउने काम कम्युनिस्टहरूले नै गरिरहेका छन् भनेर सुन्दाखेरि हामी आफैलाई एउटा धिक्कारको जिन्दगी बाँचिएछ कि भन्ने खालको ठाउँमा पनि हामीलाई पुर्यायो। वामपन्थीहरूको इच्छा र आकाङ्क्षाहरू जुन पहिलादेखि गाँसिएर साँचिएर बसेका छन् त्यसलाई सम्बोधन गर्ने हैसियतले हामी यस पार्टीमा समाहित हुने निर्णय गरेका छौँ कि यो एमसिसी भनेको देशलाई इराक वा देशलाई अफगानिस्तान बनाउने एउटा कुटिल साम्राज्यवादी चालबाजी थियो। अमेरिकाको जुन खालको युद्ध नीति छ त्यसलाई भित्र्याउने चालबाजी नेपालमा भइरहेको छ। हामी त्यसमा विरोधमा छौँ। एउटा राष्ट्रघाती नागरिकता विधेयक संसदमा पारित भयो, पेश भयो, पुरै दक्षिणपन्थी खालको 75-76 को बजेट वक्तव्य बाहिर आयो। वामपन्थी भनिएको सरकारबाट राष्ट्रघाती कदमहरू सुरुवात भयो अनि हामीले सडकमा पोखिन पर्ने बाध्यता हाम्रो अगाडि आयो। क्रमशः अगाडि भएको साथीहरू आउनु होला। नेता कमरेडहरू, राष्ट्रिय जागरण परिषदबाट भर्खरै हाम्रो पार्टीमा अभिवादन। मैले धेरै भन्नु छैन। अध्यक्ष कमलले भर्खरै पार्टीका यस्तो सफ्ट कार्यक्रममा भएको सधैँ जसो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, अन्य पार्टीका कमरेडहरूलाई साना या ठुला पार्टीका कमरेडहरूलाई पार्टीमा एकीकरण गराउने, प्रवेश गराउने कार्यक्रममा व्यस्त हुनुहुन्छ र आज फेरि अर्को श्रृङ्खला, अर्को एपिसोडको रूपमा चाहिँ यो राष्ट्रिय जागरण परिषदसँग हामीले एकता गर्दैछौँ। हाम्रो पार्टी गठन भएको डे 1 पहिलो दिनदेखि नै हामीले के प्रतिबद्धता जनायौँ र एउटा सन्देश दिन कोसिस गऱ्यौँ भनेर भने मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गर्नका लागि हामीले केही बाटोहरू खुल्ला गर्दाखेरि त्यसको पल र बाटाहरूलाई दुरुपयोग गर्दै पार्टीको अध्यक्षका रूपमा रहेका व्यक्तिले जुन प्रकारको विसर्जनवादी बाटो अख्तियार गरे, पार्टीलाई विसर्जनवादमा पतन गराए, दक्षिणपन्थी अवसरवादको कित्तामा पतन गराउने किसिमको काम भइसकेपछि हामीले विद्रोह गर्न परेको कुरा यहाँहरूलाई थाहा छ र हाम्रो विद्रोह वास्तवमा रहर थिएन, यो बाध्यताको परिणाम थियो र त्यो बाध्यताको परिणामले हामीले के भन्यौँ भनेर भन्दाखेरि देशभरि छिरोलिएर बसेका दक्षिणपन्थी अवसरवादी तत्त्वहरूले अनेक खालका जाल झेल र षड्यन्त्रहरूबाट विचलित गराउन खोजिएका तमाम वामपन्थीहरूलाई पनि एकताको सूत्रमा ल्याएर बाँधेर त्यो सिङ्गो वामपन्थी बृहत्तर वाम एकताको नेतृत्व पनि अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले गर्नुपर्छ भन्ने भावनाका साथ हामी अगाडि बढ्यौँ र हामीलाई अहिले दिनदिनै फुर्सद छैन र यस्तै गरिकन हाम्रा कार्यक्रमहरू चलिरहेका छन् र आज फेरि अर्को एउटा मैले भनिहालेँ, यो अर्को एउटा कार्यक्रम चाहिँ आज हामी गर्न गइरहेका छौँ। यो कार्यक्रमको पनि एउटा हलमा भइरहेको छ, तर एउटा चाहिँ के भने बडो भव्य ढङ्गले भइरहेको छ। पत्रकार साथीहरूले पनि यसलाई लाइभ गरिराख्नु भएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु
र साध्यबहादुरजी एउटा लामो वामपन्थी पृष्ठभूमि भएको देशभक्त चेतबाट अगाडि बढिराख्नु भएको, राष्ट्रवादी चेतबाट अगाडि बढिराख्नु भएको र उहाँका कलमहरू त्यसरी नै चल्ने गर्दछन् र उहाँले पनि त्यहाँबाट चाहिँ विद्रोह गरेर र विद्रोहीहरूको एकताको एउटा मूलधारमा आजदेखि समाहित हुने गरिकन आफ्नो केही आधा दर्जन नेताहरू सहित र ठुलो पङ्क्तिमा कार्यकर्ताहरूको ठुलो पङ्क्तिसहित चाहिँ जुन एकीकरणको लागि आउनु भएको छ, म उहाँहरू सबैलाई समेत पनि हार्दिक स्वागत गर्दै यो कार्यक्रम भव्यताका साथ सम्पन्न हुनेछ संक्षिप्तै रूपमा भए पनि, र त्यो अवधिसम्मको निम्ति यहाँहरू सबै धैर्यतापूर्वक चाहिँ कार्यक्रममा रहिदिनका निम्ति हार्दिक अनुरोध गर्दै पुनः एकचोटि यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। त्यस्तै राष्ट्रिय जागरण परिषद नेपालका केन्द्रीय कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू, क्षेत्रीय समितिका कमरेडहरू र सबै कमरेडहरू र आज यहाँ उपस्थित हुने दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी अत्यन्त जटिल मोडमा छौँ। तपाईहरुलाई थाहा छ, अहिले हामी धेरै कष्ट गरेर यहाँ आइपुगेका छौँ। अहिले पनि बजारमा बाटो खुलिएको छैन। हाम्रै 2-3 जना साथीहरू बाटोमा अड्किराख्नु भएको छ। अहिले केन्द्रीय स्तरकै 2 जना साथीहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन। राजन भण्डारी र तेजबहादुर पुन बाटैमा अड्किराख्नु भएको छ। अहिले हामी जाम थियो त्यो त्रिपुरेश्वरदेखि लिएर कलङ्कीसम्म जाम थियो र हामी भित्रभित्रको बाटोबाट आयौँ। अहिले यो किन भयो? हाम्रो देशमा अहिले केही साथीहरूले एमसीसीको बारेमा जुलुस निकाल्दै हुनुहुन्छ अरे। त्यसको कारणले सबै बाटोघाटो रोकिएको छ। तपाईलाई थाहा छ कि यो एमसीसी भनेको देशलाई इराक वा देशलाई अफगानिस्तान बनाउने एउटा कुटिल साम्राज्यवादी चालबाजी थियो। तर यो चालबाजीलाई चारैतिरबाट निष्कर्षमा पुगाएर देशमा 22औं 21औं शताब्दीमा सुरु गरेको अमेरिकाको जुन खालको युद्ध नीति छ त्यसलाई भित्र्याउने चालबाजी नेपालमा भइरहेको छ। हामी त्यसमा विरोधमा छौँ। अब अर्कोतर्फ नेपालका कम्युनिस्ट पार्टीहरू सबै मिले, होइन यो म छिटोमा गर्छु, सबै कमरेडहरूको एउटा साझा पार्टी बनाउने जो इच्छा थियो त्यो भताभुङ्ग भयो। तर पनि 74 सालमा एउटा वाम गठबन्धन बन्यो। त्यसपछि हामी नेकपा एमालेमा एकीकृत भयौँ। तर केही साथीहरूलाई हामीलाई के महसुस भयो भने कतै हामीले एकीकरण गर्नु गल्ती त भएन। किनभने एमालेका तर्फबाट जति साथीहरू झन्डै 26वटा पार्टी यसमा समाहित भएका थिए सबैलाई पन्छाउने काम कमरेड केपी ओलीले गर्नुभयो। तर कमरेड त्यसैसँग आबद्ध भएको अर्को घटक माओवादी केन्द्रले सबैलाई समेटेर अगाडि बढ्यो। यो हामीले देख्यौँ। तर तत्कालै हामीलाई के महसुस भयो? मैले वक्तव्य भनिरहेको छु है साथीहरू। मैले वक्तव्यको सार यो पढ्न ढिलो हुन्छ, त्यसकारण यो वक्तव्यको सार भन्न खोजिरहेको छु। तत्कालै हामीले के महसुस गर्यौँ भने 2टा घटनाबाट हामीले तत्कालै पाठ सिक्ने योजना बनायौँ। एउटा राष्ट्रघाती नागरिकता विधेयक संसदमा पारित भयो, पेश भयो। अर्को पुरै दक्षिणपन्थी खालको 75-76 को बजेट वक्तव्य बाहिर आयो। हामीले त्यो असहमतिलाई सडकमा पोख्न चाह्यौँ।
त के थियो कारण? हामी पूर्व जनमोर्चा थियौँ, जनमोर्चा नेपाल, हाम्रो पार्टी नेकपा एमालेसँग समाहित भइसकेको थियो, एकता भइसकेको थियो। कमरेड माधव कमरेडले नै त्यो एकतामा चाहिँ हामीलाई स्वागत गर्नुभएको थियो। तर त्यसलाई पार्टीमा एकीकरण गर्ने काम गर्दै नगरिकन वामपन्थी भनिएको सरकारबाट राष्ट्रघाती कदमहरू सुरुवात भयो र अनि हामीले सडकमा पोखिन पर्ने बाध्यता हाम्रो अगाडि आयो। र यो हामीले राष्ट्रिय जागरण परिषद 2063 सालदेखि बनाएका थियौँ। यो सङ्गठनको रूपमा थियो, पार्टीको रूपमा थिएन। त्यसपछि हामीले तुरुन्तै यसलाई सक्रिय बनायौँ र हामी सडकमा पोखिन पर्ने हामीलाई बाध्यता भयो। म यहाँ के सङ्कल्प गर्न चाहन्छु भने मेरो राजनैतिक जीवन यात्रा अथवा यो आन्दोलनमा आउँदै गर्दाखेरि मलाई प्रेरणा दिने तत्त्व, जसमा सुकुम्बासीहरूलाई लाठी हानिएको थियो, गोली पड्काइएको थियो, झाप्राहरू खेलिएका थिए, सुत्केरीहरूलाई अलपत्र पारिएको थियो र बच्चाहरू मारिएका थिए। मेरो आँखाले त्यो विभत्स दृश्य देखिसकेपछि म यो आन्दोलनमा छु। त्यो आज 55 वर्ष भएछ। 2023 सालको चितवनको घटना हो त्यो घटनापछि म यो आन्दोलनमा छु र यो 55 वर्षको जो मेरो अनुभव छ, जो मैले आर्जन गरेको नेपाली जनताको पक्षमा जे जति कामहरू गरेको छु, आजका मितिदेखि त्यो झन्डै 900 का हाराहारी ती साथीहरू जो हामीसँग आबद्ध भएर 48वटा जिल्लामा छरिएर रहनु भएको छ, सबै त्यो श्री सम्पत्ति आज हामीले नेकपा एकीकृत समाजवादीमा समाहित भएर हामी त्यो सबै अनुभव यहाँ बसेर जनताको बीचमा लान चाहन्छौँ। त्यसकारण हामी यहाँ एकतामा समाहित भएका छौँ। दोस्रो, हामीले उठाएको एउटा महत्त्वपूर्ण पक्ष के हो भने नेपालका कम्युनिस्टहरूले धेरै कम्युनिस्ट सरकार बन्यो। मेरो यो वक्तव्य लामो हुने हुनाले मैले सार भनिरहेको छु, यिनै सारहरू छन् यसमा। र हामी सबैको जोडबलले जो गठबन्धन बन्यो वामपन्थीहरूको, त्यसपछि नेपालमा प्रचण्ड बहुमतको वामपन्थीहरूको सरकार बन्यो। म आफूलाई पनि के आशा थियो भने म सम्भवतः 33 सालदेखि म विद्यार्थी आन्दोलनमा प्रशिक्षण गर्दै हिँडेँ र आजसम्म आइपुग्दाखेरि मैले झन्डै 4 लाख जति सुकुम्बासीहरूको घर छाप्रोलाई व्यवस्थापन गर्ने काम गरेको रहेछु। र ती सुकुम्बासीहरू अनि हली गोठालाहरू अनि ती मजदुरहरू अनि हाम्रो देश बनाउन चाहने उन्नत खालका शिल्पी युवाहरू, महिलाहरू र दलित पिछडिएका व्यक्तित्वहरू सबैले हामीले आशा के गर्यौँ भने कम्युनिस्ट व्यवस्था आएपछि त पेटभरि खान पाइन्छ, आङभरि लाउन पाइन्छ, अथवा हाम्रा छोराछोरीहरू पढ्न पाउँछन्, लेख्न पाउँछन्, हामी औषधि पाउँछौँ, उपचार पाउँछौँ, घाँस पाउँछौँ, बास पाउँछौँ र हाम्रो एउटा सुनिश्चित भविष्यको गोरेटोतिर हामी भावी पुस्तालाई अगाडि बढाउन पाउँछौँ भन्ने आशा र भरोसा यो कम्युनिस्ट पार्टीले हिजो पुष्पलालको पालादेखि हामीलाई वितरण गरेको थियो। तर थुप्रै हाम्रा कम्युनिस्ट साथीहरू, कम्युनिस्ट कमरेडहरू, कम्युनिस्ट नेताहरू, श्रद्धेय अध्यक्षहरू सरकारमा सामेल हुनुभयो। हामीले त्यो खालको अनुभूति गर्न पाएन। त्यो खालको अनुभूति जनताले पाएन। यसलाई हामीले के भन्यौँ भने किन भएन त? कम्युनिस्टहरू हुँदाखेरि पनि जनताले पेटभरि खान नपाउने, आङभरि लाउन नपाउने, अझ गलत सम्झौता गरेर देशलाई एउटा चाहिँ अकर्मण्य स्थानमा फसाउने, अझ सुकुम्बासीको घर टहरामा डोजर लगाउने काम कम्युनिस्टहरूले नै गरिरहेका छन् भनेर सुन्दाखेरि हामी आफैलाई
एउटा धिक्कारको जिन्दगी बाँचिएछ कि भन्ने खालको ठाउँमा पनि हामीलाई पुर्यायो। तर समस्या जहाँ हुन्छ त्यहाँ समाधानका उपायहरू हुन्छन् साथी हो, हुन्छन्। हामीले यो 2 वर्षमा के गर्यौँ भने कतै हाम्रो जीवन, म 60 वर्ष जब पुगेँ, जब त्यहाँबाट उकालो लागेँ, म आफैलाई पुनर्विचार गर्न लाग्यो, समीक्षा गर्न लाग्यो मेरो जीवनप्रतिको। म कतै एउटा असफल जीवन त बाँचिरहेको छैन कि मेरो जीवन सफल छ? मैले चाहिँ लिएको गोरेटो त्यो सार्थक बाटोतिर जान्छ? गएन। नगएपछि केपी कमरेडबाट हामीले त्यो खालको आशा गऱ्यौँ। गरिसकेपछि 3टा कुरा राखेका थियौँ। देश लामो समयदेखि सङ्क्रमणकालमा गुज्र्यो साथी हो, सङ्क्रमणकालमा गयो। 2007 सालदेखि तपाईँ हेर्दै आउनुभयो भने आजसम्म एउटा पनि सरकार 5 वर्षसम्म टिकेन। प्रचण्ड बहुमत कम्युनिस्टहरूको भयो, अहिले प्रचण्ड बहुमत 2/3 कङ्ग्रेसको 2015 सालमा भयो, तर पनि यो 5 वर्ष गएन। अनि पञ्चायती कालमा पनि 30 वर्ष शासन गरे, त्यसमा नि 5 वर्ष टिकेन। हामी बहुदलीय कालमा आयौँ, 5 वर्षसम्म कुनै सरकार गएन। किन त भन्दाखेरि यो वैदेशिक हस्तक्षेप नेपालमा हाबी रहेछ। नेपालीहरू एकता नभएसम्म हुँदो रहेनछ भनेर चाहिँ हामीले एकीकरण गरेका थियौँ र 3टा कुरा केपी कमरेडलाई भनेका थियौँ। एउटा, सङ्क्रमणकालको अन्त्य दिएर जाउँ, मुलुकलाई सङ्क्रमणकालबाट अन्त्य गर्नुहोस्, अन्त्य गरिदिउँ। हामी सहयोग गर्न तयार छौँ। हामीसँग त्यस्ता खालका जनशक्ति छन्, तपाईँलाई चाहिँ नि सहयोग गर्ने खालका। तपाईँले पैसा पनि दिनु पर्दैन, भोलन्टरी रूपमा पनि हामी काम गर्न तयार छौँ। तर यो वामपन्थीको सरकार हो, यसमा दाग कतैबाट पनि नलागोस्, यो कलङ्की नहोस्, यो कलङ्कित नबनाऊ यसलाई भनेर हामीले भन्यौँ। पहिलो कुरा के थियो भने सङ्क्रमणकालको अन्त्य। यसमा हामीले 2टा कुरा भनेका थियौँ। सङ्क्रमणकालभित्र एउटा नेपाल युद्धबाट, रगतबाट मुछिँदै लतपदिँदै आएको छ। त्यसले गर्दा युद्धका घाउहरू छन्, त्यो युद्धका घाउहरूलाई मलमपट्टि लगाउँ। कहाँ कहाँ चाहिँ दुखेको छ, दुखेको मान्छेहरूलाई चहराइरहेको घाउहरू छन्, ती घाउहरूमा कमसेकम औषधि लगाउँ, मलमपट्टि लगाउँ। के गर्न सकिन्छ त्यो युद्धका चोटहरूलाई बिर्सने परिस्थिति निर्माण गरौँ। दोस्रो कुरा, तराईमा भयो, पहाडमा भयो, थुप्रै चाहिँ तपाईँको चाहिँ युद्धका झिल्काहरू देखा परिरहेका छन्, असन्तुष्टिका झिल्काहरू देखा परिरहेका छन्। त्यो युद्धमा परिणत हुन सक्ने सम्भावना हामीले देख्यौँ र त्यो युद्धका झिल्काहरू भएका ठाउँहरू खोजौँ र त्यसलाई चाहिँ तपाईँको सम्बोधन गर्ने कोसिस गरौँ। हामी राज्य संयन्त्रबाट त्यसलाई सम्बोधन गर्ने कोसिस गरौँ, उहाँलाई वार्तामा ल्याउँ, मागहरू हेरौँ, जिडेन मागहरू सम्बोधन गर्नेतिर जाउँ। हामीले यसरी चाहिँ नि तपाईँको सङ्क्रमणकाल अन्त्य हुन सक्छ भनेर हामीले ठहर गरेका थियौँ। दोस्रो, हामीले भन्यौँ नेपाल खास गरेर 2 पटक त्यस्तो खालको लहरोमा, पिङमा झुन्डिएको छ। नेपाल एउटा 2007 सालको दिल्ली सम्झौतापछि नेपाल अद्भुत रूपमा भारतीयकरण भयो। नेपाली सेना समेत भारतले कब्जा गरिसकेको थियो। नेपालको सैनिक मिसन नै नेपालमा आएर बसिसकेको थियो। नेपालका चाहिँ कर्मचारीहरूलाई सञ्चालन गर्ने कर्मचारीहरूको जुन खालको जालो छ त्यसलाई सञ्चालन गर्ने भारतीय विशेषज्ञहरू आएर चाहिँ त्यसको आयोग बनाएका थिए। र त्यति मात्रै थिएन, यो नागरिकता चाहिँ सम्बन्धी कानुन पनि उनीहरूले नै 2009 सालमा बनाएका थिए। ल, त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई मनन गऱ्यौँ र चाहिँ देश चाहिँ तपाईँको चाहिँ एउटा उपनिवेशको एउटा चरणमा लहराइरहेको हुनाले त्यसबाट चाहिँ मुक्त गर्नको लागि हामीले दोस्रो कुरा त्यो राखेका थियौँ। तेस्रो कुरो, राष्ट्रियताको एउटा जगेर्ना अहिले एउटा चाहिँ 2007 सालको जस्तै चाहिँ वैदेशिक हस्तक्षेप 62-63 सालपछि फेरि नेपालमा देखा पर्यो र हामीले चाहिँ धेरै खालका आन्दोलन उठाउन पर्ने स्थिति भयो। यसलाई सम्बोधन गरेर जाउँ, राष्ट्रियताका मुद्दाहरूलाई सम्बोधन गरौँ, देशभक्तहरूको जालो बनाऊँ र त्यसले चाहिँ मुलुकलाई चाहिँ एउटा समृद्धिको यात्रातिर धकेलौँ भनेर हामीले 3टा कुरा राखेका थियौँ। समृद्धिको यात्रामा मैले छोटोमा त्यहाँ पनि लेखेको छु,
मैले बाहिर पनि एउटा बहसमा मेरा लेखहरू बाहिर आइरहेका छन् 17-18 पेजको। हामीले 2 वर्ष बसेर चाहिँ त्यसलाई अनुसन्धान गऱ्यौँ र नेपाल एउटा समृद्ध देशमा रूपान्तरित हुन सक्ने, त्यसलाई पूर्व पश्चिमको चाहिँ तपाईँको बहुउद्देश्य नहर प्रणाली एउटा विकास गरियो भने सिङ्गो तराई सिँचाइ हुन सक्ने र 30 लाख हेक्टर जमिन 50 लाख बिघा जमिन अहिले पनि सिंचित हुन सक्ने, हाम्रा नदीनालाहरूको चाहिँ जुन असमान सन्धि सम्झौताहरू छन् त्यसलाई पुनरावलोकन हुनुपर्ने र चाहिँ अनि हाम्रो हितमा त्यसलाई प्रयोग गर्न सकिने हामीले देख्यौँ। र त्यति मात्रै होइन, पानी जहाज चलाउन सकिने तपाईँको धेरै खालका चाहिँ कामहरू त्यसबाट हुन सक्ने त्यो हामीले देख्यौँ। अब त्यसपछि हामीले यतापट्टि आएर पहाडमा पनि एउटा लिफ्टिङ प्रणालीको विकास गरियो भनेदेखि मुलुक अद्भुत रूपले चाहिँ एउटा सम्पन्नको दृष्टिकोण अगाडि बढाउन सक्ने, जो मैले यसमा लेखेको छु त्यो आधारमा हामीले हेर्दाखेरि तपाईँको मुलुकलाई एउटा सम्पन्नताको दिशातिर लिएर जान सकिने यो कुरो यो सरकारलाई लाग्यो। तर यो सरकारले सुनेन, यो आफै विघटन भयो र कसैले विघटन गरे होइन। त्यति मात्र होइन, कम्युनिस्ट पार्टीलाई चकनाचुर बनाउने काम पनि भयो। अब हामीले फेरि पनि हामीले के सोच्यौँ भन्दाखेरि अब देशभक्त र कम्युनिस्टहरूको खास गरेर वामपन्थीहरूको एउटा शक्ति नेपालमा उदयमान भइरहेको छ, जसले चाहिँ असमान सन्धि सम्झौताहरूको विरोध गर्ने, भइरहेका राष्ट्रियताका मुद्दालाई सम्बोधन गर्ने र तपाईँको चाहिँ जनताका जनजीविकाका मुद्दालाई सम्बोधन गर्ने भनेर जुन नयाँ पार्टी गठन भएको छ, यसका घोषणापत्रहरू सबै हामी हेरिसकेपछि यो मात्रै एउटा सच्चा वामपन्थीहरूको र देशभक्तहरूको पार्टी बनाउन सकिन्छ, क्रान्तिकारीहरूको पार्टी बनाउन सकिन्छ, बन्छ। त्यसकारण चाहिँ हामी यसमा समाहित हुने, हामी यसमा चाहिँ एकीकरण भएर मुलुकको चाहिँ एउटा समृद्धिको यात्रा सुरु गर्ने, वामपन्थीहरूको इच्छा र आकाङ्क्षाहरू जुन पहिलादेखि गाँसिएर साँचिएर बसेका छन् त्यसलाई सम्बोधन गर्ने हैसियतले हामी यस पार्टीमा समाहित हुने निर्णय गरेका छौँ। अब हामी सबैलाई थाहा छ अहिलेको स्थितिमा जनसङ्घर्षको स्थिति प्रधान रहेको छ होइन। यो अवस्थामा हामीले छिटोभन्दा छिटो चाहिँ अरू छरिएर रहेका वामपन्थीहरूलाई पनि हाम्रा कतिपय विधि विधानले नरोकाइकन आउन चाहने जतिलाई ल्याउनको लागि यो पार्टीले एउटा ठुलो ढोका खोलेर सबै छरिएकाहरूलाई यहाँ ल्याउने कष्ट गरौँ, यो खालको प्रेरणा मिलोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। समय कम छ, म अघिदेखि छटपटाइरहेको छु। मलाई जति समय भनिन्छ त्यही समयको सीमाभित्र सबै चल्नुपर्छ। त्यसो हुनाले ठ्याक्क छोटो समयमा गर्नु भन्ने मेरो सोचाइ थियो। अब म यो 5 देखि 10 मिनटभन्दा बढी बोल्दिनँ, किन मैले जाने हतार छ। त्यसो हुनाले हाम्रो साथी बहादुर कमरेडको भाषण धेरै लामो भयो। मलाई उहाँले 10 मिनट बोल्नुहुन्छ भन्नुभएको थियो, बोल्दाखेरि धेरै समय गयो। म यति मात्रै भन्न चाहन्छु, विश्व कम्युनिस्ट आन्दोलनले धेरै लामो यात्रा पार गरेको छ, धेरै उकाली र ओह्राले पार गर्दै अगाडि बढेको छ। विभिन्न देशहरूका आफ्ना आफ्ना अनुभवहरू छन्। सफलताको शिखर चढेको छ र असफलताको अवस्था पनि भोगेको छ। चुनौतीको सामना गरेको छ, अवसरलाई पनि उपयोग पनि गरेको छ। अहिले पनि विश्व कम्युनिस्ट आन्दोलन अनेकौँ चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ। भर्खरै तपाईँले सुन्नुभएको होला कि दक्षिण अमेरिकी महादेशमा चिलीमा वामपन्थी पार्टीहरूको सरकार बनेको छ। राष्ट्रपति जितेका छन्, प्रधानमन्त्री जितेका छन् र त्यहाँ वामपन्थी सरकारले नेतृत्व प्रदान गरिरहेको छ। ल्याटिन अमेरिकाका अन्य देशहरूमा पनि त्यही अवस्था विद्यमान छ। वामपन्थी विचार बोकेका सङ्गठनहरू जनतासँग एकाकार भएका छन्। देशको समस्यालाई, राष्ट्रको समस्यालाई, जनताका समस्यालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने गर्दछ। हामी पनि नेपालको कम्युनिस्टहरूले पनि लामो यात्रा पार गरेका छौँ। कर्णपुष्पलालको नेतृत्वमा
हामीले अनेकौं चुनौतीको सामना गर्दै एकता विभाजन र पुनः एकताको अभ्यासहरू गर्दै एउटा नयाँ यात्रा प्रारम्भ गरेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादी त्यो यात्राको अग्रपङ्क्तिमा उभिएको छ। यो कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरतालाई बोकेर पनि अगाडि बढिरहेको छ भने पुराना त्रुटि कमजोरीहरूलाई सुधारेर नयाँ ढङ्गले अगाडि बढ्ने अठोटका साथ मैदानमा उत्रिएको बन्छ। त्यसो हुनाले विगतको समीक्षा गर्न सकिएला, तर विगतका राम्रा पक्षको पनि गौरवका साथ चर्चा गर्नै पर्छ। विगतमा हामीले खेलेका भूमिकाहरू शिर निहुराउने भूमिका खेलेका छैनौँ, शिर ठाडो पार्ने भूमिका खेलेका छौँ। म आफै प्रधानमन्त्री हुँदाखेरि पनि विदेशी दबावको सामना गरिएको छ, अनेक किसिमका धम्कीहरूको सामना गरिएको छ, राष्ट्रिय स्वाभिमानलाई माथि उठाइएको छ। इतिहासमा निर्वाह गरिएका भूमिकालाई हामीले सठिक विश्लेषण गर्न सक्यौँ भने, वस्तुवादी विश्लेषण गर्न सक्यौँ भने इतिहासप्रति पनि न्याय हुन्छ, युवा पुस्तामा आशा पनि जाग्छ, निराशाको सन्देश दिने पनि होइन। त्यसै गरी हामीले जनताको हित र कल्याणका लागि धेरै लोकप्रिय कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। सुकुम्बासीको समस्या भनौँ, समावेशिताको राजनीतिका कुरा गरौँ, समाजवादको यात्राका कुरा गरौँ, यी सबै हाम्रा सकारात्मक कुराहरू पनि छन्। अन्याय अत्याचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौं आन्दोलनहरू मजदुर, किसान, श्रमजीवी जनतादेखि लिएर युवा विद्यार्थीहरू यी सबैले आफ्नो ठाउँमा मोर्चामा सञ्चालित गर्दै अगाडि बढिरहेका छन्। अहिले हामी जुन राजनीतिक यात्रामा अगाडि बढेका छौँ, त्यो राजनीतिक यात्रालाई हामीले भनेका छौँ जनतादेखि जनतासम्म। कसैले त्यसलाई भन्ने गर्दछन् चुनावदेखि चुनावसम्म। हामी भन्दैनौँ, किनभने हाम्रो उद्देश्य भनेको चुनाव होइन, हाम्रो लक्ष्य भनेको चुनाव होइन। हाम्रो उद्देश्य लक्ष्य जनता हुन्, जनताका समस्याहरू हुन्, जनताका पीर मार्गहरू हुन्, युवाले भोग्नु परेका समस्याहरू हुन्। नयाँ पुस्ताले, पुरानो पुस्ताले, आम जनताले, मजदुरले, किसानले, निम्न पुँजीपति वर्गले, मध्यम वर्गले, यी सबै समुदायले, बौद्धिक समुदायले, यस समाजका विभिन्न वर्ग तहका जनताले भोगिरहेका समस्याहरूलाई हामी आफ्नो समस्याको रूपमा लिने गरेका छौँ। ती समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, समस्यासँग आत्मसात हुने सन्दर्भमा, समस्यालाई उजागर गर्ने सन्दर्भमा, समस्यालाई समाधान गर्ने सन्दर्भमा, समाजको ध्यान आकर्षित गर्ने कुराको सन्दर्भमा हामी अग्रपङ्क्तिमा उभिनेछौँ। तर हामी सन्तुलित नीति लिएर अगाडि बढ्नेछौँ, किनभने हामी जिम्मेवार राजनीतिक दल हुनेछौँ र जिम्मेवार राजनीतिक दलले सन्तुलित नीति लिएर अगाडि बढ्यो भने समाजको सबै हिस्साको विश्वास जित्न सक्दछ। गलत कुराको विरोध पनि गर्ने, तर विरोध पनि बडो तरिका र भाँति पुर्याएर गर्ने। जिम्मेवार राजनीतिक दलको कर्तव्य त्यो हुन्छ। यस अर्थमा राजनीतिको यो लामो यात्रामा म आफै अग्रपङ्क्तिमा उभिएको योद्धामध्ये एउटा पर्दछु। 32 सालको कोकेको निर्माणको कुरा गरौँ, 35 सालको नेकपा मालेको निर्माणको कुरा गरौँ, 47 को नेकपा एमालेको निर्माणको कुरा गरौँ, म ती सबैको संस्थापक नेताको रूपमा र अनेक पार्टीहरूसँगको संसदको सन्दर्भमा, चाहे त्यो 36 सालमा मोहन विक्रमजीको चौथो महाधिवेशनसँग हाम्रो सम्पर्कको सन्दर्भमा, या नेकपा पातलो मशाल सँगको हाम्रो काठमाडौँमा सहकार्यको सन्दर्भमा, 46 सालदेखि नेपाली काङ्ग्रेससँगको सहकार्यको सन्दर्भमा हामीले अनेक खालका अनुभवहरू हासिल गरेका छौँ। ती सबै अनुभवले हामीलाई
परिपक्व पनि बनाएको छ। यस अर्थमा नेपाली राजनीतिमा हामीले एउटा हैसियत कायम गरेका छौँ। नेपाली राजनीतिमा हैसियत हासिल गरेको मात्र होइन, विश्व समुदायको माझमा पनि, अन्तर्राष्ट्रिय राजनीतिमा पनि, कम्युनिस्ट आन्दोलनमा मात्र होइन, वामपन्थी आन्दोलनमा मात्र होइन, लोकतान्त्रिक विश्व आन्दोलनमा पनि हामीले एउटा हैसियत कायम गरेका छौँ। र ती सबै हैसियतको आधारमा, अनुभवको आधारमा हामीले यो आन्दोलन अगाडि बढाइरहेका छौँ, पार्टी अगाडि बढाइरहेका छौँ। यस अर्थमा हाम्रा विविध विचारहरू, अनेकौँ अनुभवहरू, त्यो सबै समेटेर हामी नेपाल राष्ट्रका समस्यालाई, मानव जातिले सामना गर्नु परेका समस्याहरूलाई, नेपाली जनताले भोग्नु परेका समस्याहरूलाई समाधान गर्नका लागि इमानदारिताका साथ, निष्ठाका साथ, समर्पणको भावनाका साथ, योग्यता र कुशलताका साथ अध्ययन, अनुसन्धान र खोज गर्दै, कामका वस्तुवादी योजनाहरू बनाउँदै, योजनालाई लागू गर्नका लागि इमानदारिताका साथ जुट्दै बनाएका सोचहरू, हाम्रा योजनाहरू व्यावहारिक बनुन्, ती लागू हुन्, गफमा मात्रै नहराउन्, गफमा मात्रै सीमित नहोस् भन्ने सोचका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हामी परिणाममुखी काम देख्न चाहन्छौँ। परिणाममुखी काम देख्नका लागि स्वाभाविक रूपमा डाउन टु अर्थ, गहिराईसम्म सबै कुरा देख्न सक्नु पर्दछ, सोच्न सक्नु पर्दछ। यस अर्थमा हामी इमानदारिता र निष्ठाको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। यो देशलाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको मुक्तिका लागि, नेपाली जनताको समृद्धिका लागि, नेपाली जनताको इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि, देशको स्वाभिमानलाई अझै माथि उठाएर लानका लागि हामी जुट्नेछौँ। यस सन्दर्भमा पनि आफ्नै अनुभवका श्रृङ्खलाहरू पार गर्दै हाम्रो कमरेड साध्य बहादुर भण्डारीको नेतृत्वमा राष्ट्रिय जागरण परिषद नेपाल र उहाँको टिम अहिले नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीमा जसरी बडो आशा, विश्वास र भरोसाका साथ समाहित हुनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। दृढताका साथ अगाडि बढ्नुहोस्। हामी बाधे जातीय तत्त्वबोधमा विश्वास गर्दछौँ। छलफल, बहस, परामर्शबाट सामूहिकताको आधारमा कमिटी प्रणालीलाई अवलम्बन गर्दै हामी एउटा सही निर्णय र निष्कर्षमा पुग्दै अगाडि बढ्न चाहन्छौँ। र त्यसको निम्ति अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, यसबाट जुन हामीले रेस्पोन्स प्राप्त गरिरहेका छौँ, जिल्लाका धेरैभन्दा धेरै युवाहरू, अरू राजनीतिक दलहरू हाम्रो पार्टीमा समाहित भइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। राष्ट्रिय राजनीतिमा यसले तरङ्ग पैदा गरेको छ। विभिन्न राजनीतिक दलहरू अझै आकर्षित भइरहेका छन्। निर्वाचन आयोगमा दर्ता भएका दलहरू पनि हामीसँग सम्पर्क गरिरहेका छन्। धेरै पार्टीहरूसँग वार्ता चलि पनि रहेको छ र ती वार्तालाई हामी टुङ्गोमा पुर्याउने गरी फेरि एकताको यो लहरलाई निरन्तरता प्रदान गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यसै सिलसिलामा फेरि पनि राष्ट्रिय जागरण परिषद नेपालमा आबद्ध हुनुभएका अब कमरेडहरू अहिले नयाँ यात्रा प्रारम्भ गर्ने जुन सङ्कल्प गर्नुभएको छ, उहाँहरूलाई फेरि धन्यवाद दिँदै र यो यात्रामा हामी सहयात्रीको रूपमा अगाडि बढौँ भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।